नमस्कार। इन्डिजिनियस टेलिभिजन हेर्नुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनियस टेलिभिजनबाट हरेक दिन प्रसारण हुने जनसवाल कार्यक्रममा आज पनि हामी आइपुगेका छौँ। जनताको सवाल जनसवाल कार्यक्रममा हामी समसामयिक सामाजिक विषय, आर्थिक, राजनीतिक विषयमा हामी छलफल र बहस गर्ने गर्दछौँ। यही क्रममा हामीले विश्वमा पछिल्लो पटक देखिएको कोरोना भाइरसको सङ्क्रमण र को सन्दर्भमा हामीले कोभिड-19 विशेष कार्यक्रम पनि प्रस्तुत गरिरहेका छौँ। यिनै सिलसिलामा आज भने हामी अलिक फरक विषय र फरक सन्दर्भका साथ उपस्थित भइसकेका छौँ। खास गरिकन यो कोभिड-19 को सङ्क्रमणको बेला, विश्वव्यापी नै सङ्क्रमणको बेला चाहिँ नेपालमा पनि विभिन्न वर्ग, पेसा, व्यवसाय गर्ने व्यक्तिलाई, समुदायलाई असर परेको नै छ। एक क्रममा बालबालिकाको सन्दर्भमा चाहिँ कस्तो असर परेको छ र बालबालिकाका लागि राज्यका नीतिहरू कस्तो छन् भन्ने विषयमा हामी छलफल गर्नेछौँ आजको कार्यक्रममा। आजको कार्यक्रममा यस छलफलमा सहभागी हुनको लागि भद्रपुर नगरपालिकाका प्रमुख जीवन कुमार श्रेष्ठ हामीसँग जोडिनु भएको छ। म कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग वरिष्ठ बाल अधिकार कर्मी, केन्द्रीय बाल कल्याणकारिणी समितिका पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ तारक दितल, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन बाल अधिकार कर्मी हुनुहुन्छ, उहाँ कपिलवस्तुबाट जोडिनु भएको छ विष्णु चौबे, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अर्का बाल अधिकार कर्मी नवलपरासी पूर्व बाट जोडिनु भएको छ शर्मिला पौडेल, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरिकन बाल अधिकार कर्मी हुनुहुन्छ सञ्जोग ठकुरी, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग बाल क्लबकी अध्यक्ष हुनुहुन्छ टोखा नगरपालिकामा उहाँ प्रतिनिधित्व गर्नुहुन्छ बबिता परियार, कार्यक्रममा उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र कार्यक्रमको सुरुमा म शर्मिला पौडेलबाट कार्यक्रम सुरु गर्न चाहन्छु। अहिलेको यो कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि विश्वव्यापी रूपमा सबै वर्ग समुदायलाई असर परेको नै छ। बालबालिकाको क्षेत्रमा चाहिँ कस्तो असर परेको छ? शर्मिलाजी, मलाई छोटोमा यो तपाईँको अनुभव अर्थात् तपाईँले देखेको भोगेको कुराहरू राखिदिनु होला, त्यसपछि म अरू विषयमा जानेछु। अहिले यो कोरोना संक्रमणको समयमा विश्वलाई नै प्रभावित पारिरहेको अवस्थामा पक्कै पनि नेपालमा पनि धेरै नै प्रभाव परिरहेको छ र त्यसमा पनि विशेष गरी बालबालिकाहरूको क्षेत्रमा अलिकति बढी नै प्रभाव परेको, अलिकति उनीहरूलाई अलिकति गाह्रो भएको हामीले महसुस गरिरहेका छौँ। सबैभन्दा पहिला त जुन एउटा नियमित रूपमा बालबालिकाहरूले शिक्षा आर्जन गर्ने, होइन, विद्यालय जाने उनीहरूको जुन एउटा नियमित सेड्युल थियो, त्यो सेड्युल नै अहिले डिस्टर्ब भएको छ। घरमै बालबालिकाहरू बसिरहँदा अभिभावकहरूबाट अझै पनि कतिपय जुन किसिमले निगरानी, हेरचाह, मार्गदर्शन हुनुपर्ने हो त्यो हुन नसकेको हामीले देखिरहेका छौँ, होइन। र कतिपय अवस्थामा ती बालबालिकाहरू चाहिँ अहिले यो सिजनल समय, अहिले हाम्रो सिजनल मजदुरीको समय चाहिँ विशेष गरी नेपालभरि नै यो धान रोपाई मैले एकदम प्रत्यक्ष रूपमा अनुभव गरेको, बालबालिकाहरू सिकाइको लागि भन्दा पनि मजदुरीकै रूपमा, मजुराकै रूपमा एउटा सामान्य बाल श्रमिक नभएका बालबालिकाहरू पनि सकि नसकी त्यस्ता कामहरूमा चाहिँ त्यो एउटा मजदुरीको रूपमा चाहिँ उहाँलाई संलग्न गराउन थालिएको छ। र इभन हामी यो विभिन्न यो भर्चुअल क्लासदेखि लिएर अनलाइन क्लास, टिभीमा विभिन्न एजुकेसनहरू बालबालिकाहरूलाई दिइरहे पनि ती बालबालिकाहरू प्रत्यक्ष रूपमा चाहिँ त्यसको पहुँचमा नभएको कारणले शिक्षा आर्जन गर्नबाट चाहिँ एकदमै एउटा ग्याप जस्तो चाहिँ देखिएको छ, होइन। र एउटा गार्जियनबाट हुनुपर्ने किसिमको एउटा मार्गदर्शन र निगरानी पनि बालबालिकालाई भएको छैन, र जसले गर्दा घरमै पनि एउटा विभिन्न खालको हिंसा सँगसँगै शोषणको पनि शिकारहरू बालबालिका भएको हो कि जस्तो महसुस हामीले त्यो चाहिँ थाहा पाइरहेका छौँ। र यो बालबालिकाको अवस्था हेर्दा म पश्चिम नवलपरासीबाट अहिले बोलिरहेको छु, मेरो गृह जिल्ला पश्चिम नवलपरासी। र यहाँ क्वारेन्टाइनमा पनि धेरै बालबालिकाहरू छन्, आमा सँगसँगै बालबालिकाहरू पनि भारतबाट आएका, उहाँहरूलाई छुट्टै बस्ने व्यवस्था छैन, होइन। बालबालिकाहरू त्रासमा बसिरहेका छन् र समग्रमा हेर्नु पर्दा चाहिँ एउटा सामान्य अवस्था भन्दा अहिलेको अवस्थामा अलिकति बालबालिकाहरूलाई जटिल समस्या भएको जस्तो चाहिँ हामीले अनुभव गरिरहेका छौँ कुमारजी। टोखा नगरपालिकाकी बाल क्लबकी अध्यक्ष हुनुहुन्छ बबिता परियार, तपाईँको अनुभवमा तपाईँ जस्तै बालबालिकालाई कस्तो अनुभव परेको छ? तपाईँको छोटोमा तपाईँको आफ्नो भनाइ राखिदिनु होला। धन्यवाद सर हजुरको क्वेसनको लागि। यो समय भनेको चाहिँ हामीले चाहिँ जसरी लियो त्यसरी जाँदो रहेछ, होइन।
अनि मैले अनुभव गरेको अनुसार चाहिँ यो टाइमलाई चाहिँ हामीले अलिकति क्रिएटिभ वेमा लैजान सक्ने पनि रहेछौँ भनेर चाहिँ महसुस गरेँ। विभिन्न खालका साहित्यहरूमा आफूले रुचाएका पुस्तकहरू पढ्ने अनि आफ्नो परिवारसँग चाहिँ घुलमिल गर्ने समय रहेछ भनेर चाहिँ मैले अनुभव गरेँ यो लकडाउनको समयमा चाहिँ। अनि यस्तै गरी चाहिँ धेरै बालबालिकाहरू त्रासित पनि हुनुभयो। जस्तै एसई एक्जामको तयारी गरिरहनु भएका जुन साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अलिकति यो एसई हुने कि नहुने भनेर पहिला चाहिँ एकदम टेन्सन पनि भइरहेको थियो। अनि त्यही अनुसार चाहिँ अहिले परिवारहरूको साथ सहयोग पनि हामीले पाइरह्यौँ। पहिला हामीले परिवारले समय दिनुहुन्न भनेर चाहिँ गुनासो गरिरहेका थियौँ, तर यो समयले गर्दाखेरि चाहिँ हामी परिवारसँग राम्रोसँग जोडिन सक्यौँ र उहाँहरूको अनुभवहरू, उहाँहरूको कथा, उहाँहरूले भोग्नुभएका भोगाई धेरै कुराहरू सिक्ने मौका पाएँ मैले चाहिँ। आशा छ अरू बालबालिकाहरू, अरू साथीहरूले पनि यस्तै महसुस गर्नुभयो होला यो लकडाउनको समयमा। हस्, धन्यवाद बबिता। त्यसपछि म सन्जोग ठकुरी बाल अधिकार कर्मी हुनुहुन्छ, उहाँ सङ्घीय राजधानी काठमाडौँमै बस्नुहुन्छ। तर तपाईँ को अनुभवमा, तपाईँको अब्जर्भेसनमा चाहिँ समग्र बाल अधिकारको स्थिति कस्तो देख्नु भएको छ? अलिकति हामी गहिराइपूर्ण कुरामा मैले यहाँलाई अनुरोध गरेँ। सन्जोगजी। पेन्डेमिक छ, त्यसले बालबालिकालाई पनि असर गर्ने भइ नै हाल्यो होइन। र एउटा महत्त्वपूर्ण कुरा के छ भने जब पनि हामीले सामाजिक राजनीतिक विषय कुरा गर्छौँ त्यति बेला सधैँ हामीले के भन्छौँ भने सामाजिक समावेशीकरणका मुद्दा भन्छौँ। अनि सामाजिक समावेशीकरणको मुद्दा भन्दा चाहिँ हामी जात हेर्दो रहेछौँ, लिङ्ग हेर्दो रहेछौँ, भूगोल हेर्दो रहेछौँ, हेर्न बिर्सिँदो रहेछौँ। सामाजिक समावेशीकरणको मुद्दामा बालबालिका चाहिँ सधैँ पछाडि पर्छन्, किनकि त्यो सामाजिक समावेशीकरण भन्ने छलफलमा उनीहरू पर्दै पर्दैनन्। पहिलो। दोस्रो, बालबालिकाकै अधिकारको कुरा गर्नु, जुन अहिले तपाईँले पनि शिक्षाको कुरा गर्नुभयो। सरकारले इन्टरनेटमा एजुकेसन दिने त भन्यो, तर इन्टरनेटको एक्सेस, पहुँच कतिलाई छ? इन्टरनेट किन्न सक्ने क्षमता छ कि छैन? विद्युत सबै ठाउँ पुगेको छ कि छैन? इन्टरनेट चलाउन सक्ने मोबाइल सबैसँग छ कि छैन? यस्ता विषयबाट शिक्षाबाट टाढा छ। तेस्रो, श्रमको विषय हो। खास गरी अरूको घरमा श्रम गर्न बाध्य बालबालिकाहरू अब त 24 घण्टा काम गर्नुपर्ने छ। केही गरेर उसमाथि दुर्व्यवहार भएको छ, काम गर्ने ठाउँबाट भयो भने उसले प्रहरीलाई रिपोर्ट गर्ने अवस्था छैन, किनकि अहिले त अलि भएको कुरो। तर पहिलेको अवस्थामा त त्यति पनि थिएन र न्यायसँगको उसको पहुँच पनि थिएन। सबै ठाउँमा छ, खुसी भइरहेछौँ इन्टरनेटबाट भाइ बहिनीले सिकिरहेछ भनेर। तर उसले कस्तो इन्टरनेट हेरिरहेछ, कस्ता साइट्स हेरिरहेछन्, त्यसले बालबालिकाको क्षमता अभिवृद्धि गरिरहेछ कि झन् दुर्व्यवहारको जोखिममा पारेको छ। यी चारवटा चाहिँ मूलत नेपालमा मात्र होइन संसारभरि नै बालबालिकामाथि देखिएको जोखिम हो। र यसले खास गरी पार्ने जोखिम चाहिँ अपाङ्गता भएका, दलित समुदायका, टाढा बस्ने होइन बालिकाहरू, यिनीहरूलाई चाहिँ अझै थप जोखिममा चाहिँ पारिरहेको छ। हस्, धन्यवाद। म यहाँले एकदम महत्त्वपूर्ण विषय उठाइदिनु भयो, यसको लागि धन्यवाद छ। म अरू फेरि पछि तपाईँ कहाँ आउनेछु। अहिले म विष्णु चौबे, उहाँ लकडाउनको बेला पनि उहाँ चाहिँ विभिन्न ठाउँमा पुगेर बाल अधिकारको अनुगमन, बाल अधिकारको बारेमा प्रशिक्षण दिइरहनु भएको छ। विष्णु चौबे सर, मैले उहाँलाई सम्पर्क गर्दा स्याङ्जामा छु भन्नुहुन्थ्यो। तपाईँले चाहिँ स्थानीय तहहरू, खास गरिकन स्थानीय तहहरूमा हेर्नुभएको छ, स्थानीय तहहरूले चाहिँ के व्यवस्था गरेको छ? विष्णु चौबे सर, तपाईँले यो बालबालिकाको समस्याको समाधानको लागि स्थानीय तहहरूले गरिएको भूमिकाको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न प्लिज। धन्यवाद सर, सबैलाई नमस्कार, जय बालबालिका। समय सान्दर्भिक प्रश्न गरेकोमा र मैले आफ्ना केही कुराहरू राख्न पाउनको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम मैले जे देखेँ त्यही भन्न चाहन्छु। यसमा यो लकडाउनको बेलामा बालबालिकाको सन्दर्भमा स्थानीय तहहरूमा मैले दुई किसिमको, एउटा नकारात्मक पक्ष, अर्को सकारात्मक पक्ष, नेगेटिभ पोजिटिभ पार्टहरू देखेको छु। यसमा अब एउटा नेगेटिभ पार्ट अन्तर्गत 4वटा विषयहरू: सहभागिता, बाल अधिकार हनन, शिक्षा, सिकाइ, स्वास्थ्य र होम क्वारेन्टाइन जुन व्यवस्थापन भएको छ, यो सन्दर्भमा थोरै प्रकाश पार्न चाहन्छु। र उदाहरणको लागि जस्ट म एउटा उदाहरण लिन चाहन्छु। स्याङ्जाको भिरकोट नगरपालिका बैरघारी, यो लकडाउनको बेलामा समेत आदरणीय मेयर साहब र त्यसमा बालबालिका का हाल खबर लिनको लागि एउटा टिम गठन गर्नु भएको थियो। छायाराम खनालले, यहाँका मेयर साहब हुनुहुन्छ। र हरेक
टोलमा गएर सामाजिक दूरी कायम गरेर अभिभावक र बालबालिकालाई बोलाएर बालबालिकाको सन्दर्भमा अभिभावकले गर्नुपर्ने दायित्व यो बेला के, त त्यसमा सवालहरू के थियो भने के काममा घराइसी काममा बालबालिकालाई सहभागिता गराउने र अर्थपूर्ण गराउने। अर्को, शिक्षा सन्दर्भमा विद्यालय बन्द भएको बेलामा पनि बालबालिकालाई घराइसी शिक्षा दीक्षा सिकाइ कसरी गर्ने त्यो पनि एउटा एजेन्डा बनाउनु भएको थियो, जुन मैले देखेर आएको छु। र स्वास्थ्य सन्दर्भमा सबै बालबालिकालाई 5 वर्षभन्दा माथिका बालबालिकाहरू त्यहाँ हुनुहुन्थ्यो, विशेष गरेर बाल समूहका बाबु नानीहरू 11, 12, 13, 14 यसरी 17 वर्षका, त्यहाँ चाहिँ हात धुने मास्कको प्रयोग र मास्क लगाइसकेपछि त्यो दूषित हातले छुने कि नछुने, सेनिटाइजरको प्रयोग, सेनिटाइजर लगाइसकेपछि नाकमा नछुने, मुखमा नछुने, कानमा नछुने, यस्ता किसिमको उहाँहरूले सिकाएको मैले देखेँ। अर्को, होम क्वारेन्टाइन जुन सरकारले अहिले भन्यो इन्डियाबाट आऊ, कतैबाट विदेशबाट आऊ र आफ्नै घरमा होम क्वारेन्टाइनमा बस, जबकि गाउँ घरमा एउटा टोयलेट बाथरुम मात्रै छ, बालबालिकाहरू छन्, छिटो संक्रमित हुन्छन्। त्यसले गर्दा उहाँहरूले भिरकोट नगरपालिकाले होम क्वारेन्टाइनको व्यवस्था नगरेर छुट्टै आइसोलेसन र क्वारेन्टाइनको व्यवस्था गरेको छ। र विशेष गरेर हेलो हजुर हजुर हामी सुनिरहेछौँ, विशेष गरेर जुन घरमा आरटीडी पोजिटिभ भएर अथवा पीसीआर पोजिटिभ भएर त्यहाँ आइसोलेसनमा जानुभयो, आइसियूमा जानुभयो, त्यो घर बाहेक होम क्वारेन्टाइनको घरमा के गर्नु भएको छ भने बालबालिका यदि छ भने त्यहाँ होम क्वारेन्टाइनमा बस्न नदिने, यस्तो मैले स्थानीय तहहरूको देखेँ। र अर्को, बजेटका कुराहरू अहिले कोरोना अब अनुमानको आधारमा कम्तीमा 1 वर्षसम्मको प्लानिङ बनाउनु भएको छ। जस्तै मनहरी गाउँपालिका जुन 460 मै बालमैत्री भयो, उहाँहरूले पनि मकवानपुरको बकैया गाउँपालिकाले अब हाम्रो कैलाश गाउँपालिकाले, हेटौडा उपमहानगरपालिकाले यसरी अनि यताको यशोधरा गाउँपालिकाले बालबालिकालाई मध्यनजर राख्दै उहाँहरूले यस्तो किसिमको प्लानिङ र बजेट छुट्याउनु भएको छ। र अर्को सकारात्मक पक्ष, थोरै 1 मिनट मात्रै, सकारात्मक पक्ष के भएको छ भने सर्वप्रथम त साह्रै अप्ठ्यारो यो मधेसमा 10 नम्बर सूचक, बाल बचाउको 10 नम्बर सूचक, खाना खानुभन्दा अगाडि बालबालिका दिशा धोइ चट्पी गएपछि साबुन पानीले हात धोएको हुनुपर्ने छ, त्यो विश्वव्यापी नै सूचक पुरा भयो। यो इन्डिकेटर तराईको लागि साह्रै गाह्रो थियो, तर कोरोनाले एउटा के पोजिटिभ दिएर गयो भने यो एउटा बानी पारिदियो, किनभने यो बिहेभियर चेन्जको सूचकहरू थियो। अर्को, बालबालिकाहरू आमा बुवासँग अलि नजिक र घराइसी जीवन उपयोगी काममा सघाउ गर्न पाए, एउटा यो अवसर मैले देखेको छु। र अहिले कोरोनालाई मध्यनजर राख्दै बालबालिकाको सन्दर्भमा झन् जहाँ मेरो पहुँच छ त्यहाँका स्थानीयताहरू झन् संवेदनशील छन् र बजेट विनियोजन समेत गरेका छन्। हुन्छ, धन्यवाद छ विष्णु सर, तपाईँलाई म पछि जोड्ने छु। धेरै महत्त्वपूर्ण इन्फर्मेसन दिनुभयो। हाम्रो भद्रपुर नगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ, उहाँले के गर्नु भइरहेको छ भन्ने विषयमा उहाँले राख्नु होला। म त्योभन्दा अगाडि म तारक धिताल सर हुनुहुन्छ, उहाँ पहिला केन्द्रीय बाल कल्याण समितिमा पनि हुनुहुन्थ्यो, वरिष्ठ बाल अधिकार कर्मी हुनुहुन्छ। देशभरिको स्थिति हेरिरहनु भएको छ नि तारक सर, के देख्नुहुन्छ बालबालिकाको अवस्था, राज्यको भूमिका, नागरिकको भूमिका के देख्नुहुन्छ? तारक सरलाई मैले समय दिएँ। जति पनि विपदहरू आउँछ त्यसको अन्तिम असर बालबालिकालाई पर्दछ र यसबाट पनि कोभिडबाट पनि परेको छ। र अघि यहाँले धेरै कुराहरू भन्नुभयो, बालबालिकाको शिक्षामा, स्वास्थ्यमा, उनीहरूको संरक्षणमा एकदमै चाहिँ नै असर परिरहेको अवस्थाहरू छ। र यसले एउटा राम्रो पक्ष, अघि हाम्रो चाहिँ बाल क्लबको बहिनीले पनि भन्नुभयो, बालबालिकालाई परिवारसँग सँगै बस्ने त्यो अवसर पनि सृजना गरिदिएको छ। तर अब यहाँनिर सवाल हाम्रा अभिभावकहरू कति जिम्मेवार भए र बालबालिकालाई समय दिए भन्ने कुरा हो। र यो क्रममा थुप्रै सकारात्मक पाटोहरू पनि भएका छन्, अघि धेरैले त्यसलाई मैले दोहोऱ्याइराखिनँ। र राज्यको तर्फबाट र अझ खास गरी सेवा प्रवाहको प्रमुख एउटा चाहिने निकायको रूपमा रहेको स्थानीय सरकारहरूबाट
कतिपय ठाउँमा राम्रा प्रयासहरू भइराखेका छन् भने कतिपय ठाउँमा हाम्रो व्यवस्थापन पक्ष चाहिँ अलिक फितलो रहेछ कि जस्तो लागिराखेको छ। र हजुर। त्यहाँ पनि कतिपय ठाउँमा हामी ठुलाको आवश्यकताको अगाडि सानाको आवश्यकताको कुराहरू चाहिँ ओझेल परिरहेको, त्यति ध्यान पुर्याउन नसकिरहेको हो कि भन्ने धेरै घटनाहरूले क्वारेन्टाइनहरू नै कति बालमैत्री भए या आइसोलेसनमा राखेको अवस्थामा चाहिँ नि कति गर्यो, इभन चाहिँ अस्पतालमै पुगेको बेलामा त्यो चाहिँ ठाउँ बालमैत्री भयो कि भएन भन्ने ती सवालहरू पनि छन्। र यो बिचमा सबभन्दा अलिकति बालबालिकाको संरक्षणको विषय ज्वलन्त भएर उठिराखेको पनि छ। एउटा खालि पढाइको चिन्ता छ, अघि पनि उठ्यो, पढाइबाट अझै पनि सरकारले केही वैकल्पिक उपाय त ल्यायो होइन, टिभी रेडियोबाट दिने, अनलाइनबाट दिने, तर यसको पहुँचबाट पनि झन्डै 23 लाखभन्दा बढी बालबालिकाहरू बाहिर छन् भन्ने आइराखेको छन् भने अब यसमा चाहिँ स्थानीय सरकारको एकदमै महत्त्वपूर्ण भूमिका के छ भने त्यो एफएमबाट हुन सक्ने धेरै प्रभावकारी अलिकति देखिएको छ पहुँचमा पुग्ने, त्योदेखि बाहेक छ भने क्लस्टर एप्रोचमा हामी जान जरुरी छ। र कहीँ कहीँ त्यो सुरुवात पनि भएको छ। उहाँहरूले चाहिँ सामाजिक दूरी, भौतिक दूरीलाई कायम राखेर, मास्क लगाएर, त्यो सुरक्षाको प्रत्याभूति गरेर समुदायमा त्यो चाहिँ पढाइलाई निरन्तरता दिने यो अभ्यासहरू सुरुवात गर्न जरुरी छ। कतिपय स्थानीय तहले सुरुवात गरेका छन्, यो राम्रो अभ्यासलाई अगाडि लान जरुरी छ। र अब एउटा त कुरा के हो भने हामीले अबको चाहिँ 1-2 वर्ष यो कोरोनासँगै हामी बाँच्न सिक्नुपर्ने छ र यो जीवनशैलीमा केही परिवर्तन ल्याउन चाहिँ आवश्यक छ। र यसपछि चाहिँ अर्को एउटा बाल संरक्षणमा अहिले पनि हामीले धेरै घटनाहरू देखिराखेका छौँ, बालबालिकाप्रति दुर्व्यवहार भएको, हिंसामा परेको र बालबालिकाहरू समेतको आत्महत्याको दरहरू पनि बढिरहेको, यो अलिकति चिन्ताजनक विषयहरू छ। र यसको निम्ति पनि वास्तवमा अभिभावकहरू अलिक बढी जिम्मेवार हुन जरुरी र बालबालिकाको कुरा सुन्ने वातावरण बनाउन जरुरी छ। कतिपय अवस्थामा चाहिने बालबालिकाहरूलाई अभिभावकले कुरा नसुनिदिँदाखेरि चाहिने त्यो चाहिने झन् जोखिममा परिरहेको अवस्थाहरू पनि देखिएको छ। यद्यपि अब अहिले पछिल्लो चरणमा सरकारले चाहिने अलिकति यो व्यवस्थापन गर्ने, क्वारेन्टाइनदेखि लगेर यो सबै महिला र बालबालिकालाई प्राथमिकता दिने यो भनिएको छ। तर हामी कहाँ समस्या के हुँदो रहेछ भने नीतिगत रूपमा हामीले राम्रा कुरा गऱ्यौँ भने पनि त्यो कार्यान्वयन हुने गएर त तलको स्थानीय तहमा हो, त्यहाँनिर हाम्रो व्यवस्थापकीय पक्ष अलिकति कमजोर भइराखेको छ। त्यसकारण यहाँको मेयरज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले वास्तवमा त्यो स्थानीय तहको क्षमता अभिवृद्धि र त्यहाँनिर बालबालिकाको विशेष आवश्यकताहरूलाई ख्याल गर्न चाहिने अत्यन्त जरुरी छ। हस्, धन्यवाद धिताल सर। म अब भद्रपुर नगरपालिकाका प्रमुख जीवन कुमार श्रेष्ठ हामीसँग जोडिनु भएको छ। तपाईँको नगरपालिकाले चाहिँ के गरिरहेको छ भन्ने विषयमा राखिदिनु होला। समग्रतामा नगरपालिकाकै प्रतिनिधिको रूपमा यहाँले चाहिँ आफ्नो कुरा राखिदिनु भए अझ बेस हुन्थ्यो। प्लिज जीवन सर। सर्वप्रथम सबैलाई हार्दिक र न्यानो अभिवादन, सबैलाई जय बालमित्रीको अभिवादन गर्न चाहन्छु। हाम्रो झापा जिल्लाको सदरमुकाम रहेको पूर्वी सिमानामा रहेको यो चाहिँ पुरानो नगरहरू मध्येमा एउटा नगरपालिका छ। यो धेरै पुरानो नगरपालिका, ऐतिहासिक नगरपालिका पनि छ। यो नगरपालिकाले बालमैत्री नगरपालिका घोषणा गर्नको लागि 2073 सालमा हामी निर्वाचनमा आइसके पछाडि मङ्सिरमा बालमैत्री घोषणा गर्ने अभियानलाई निरन्तर रूपमा हामीले सञ्चालन गऱ्यौँ र 75 सालको 1 वर्षभरि हामीले निरन्तर कार्यक्रम चलायौँ। त्यस पछाडि बालमैत्री स्थानीय शासनयुक्त भद्रपुर नगरपालिका बनाउनको लागि सम्पूर्ण पूर्वाधारदेखि लिएर बालमैत्रीका सूचकहरूलाई पुरा गर्नको लागि विभिन्न बाल क्लबहरू, बाल सञ्जालहरू गठन गर्दै हामी अगाडि बढ्ने क्रम निरन्तर जारी रह्यो र यो आर्थिक वर्षभित्रमा बालमैत्री घोषणा गर्ने भनेर हामीले पूर्ण रूपमा तयारी सकिसकेका थियौँ चालु वर्षमै। र यो बिचमा कोरोना कोभिड-19 को संक्रमणको कारणले गर्दाखेरि, लकडाउन बन्दाबन्दीले गर्दाखेरि हामीले यो कार्यक्रमहरूलाई घोषणा गर्न सकेनौँ। यद्यपि हामीले रणनीतिक 5 वर्षीय योजना पनि हामीले निर्माण गरिसकेका छौँ, तय गरिसकेका छौँ। तदनुरूप यही भर्खरै मात्रै असार 10 गते र 11 गते हामीले 6औं नगर सभाको बैठक बसेर सोभन्दा अगाडि बालबालिकाहरूको भेला आयोजना गरेर भेलाद्वारा योजनाहरूलाई पनि प्रक्षेपण गरेका छौँ। बालमैत्री रणनीतिक योजनाले लक्षित गरेका, प्रक्षेपण गरेका योजनाहरूलाई त्यो बाल संरक्षणको, बाल बचाउको, बाल सहभागिताको, बाल विकासका सूचकहरूलाई र चाहिँ संस्थागत सूचकहरूलाई पुरा गर्नुको लागि पनि के कसरी बजेट हामीले प्रक्षेपण गर्नुपर्छ भनेर त्यो कुरालाई पनि हामीले पूर्णता प्रदान गर्ने गरी बजेट विनियोजनका कार्यक्रमहरू हामीले सकिसकेका छौँ। त्यसो भएको हुनाले अब नगरपालिका
चाँडै नै यो लकडाउन बन्दाबन्दीको कुराहरूलाई हामीले खोल्ने बित्तिकै नगरपालिका यो नेपालको 5औं नगरपालिकाको रूपमा बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका हुनेछ। प्रदेश नम्बर 1 को पहिलो नगरपालिका र झापा जिल्लाको सदरमुकाम रहेको चाहिँ नगरपालिका भएको हुनाले यसले चाहिँ अब प्रथम नगरपालिकाको रूपमा जिल्लामा पनि घोषणा हुने तयारीमा हामी पूर्ण तयारीका साथ बसिरहेका छौँ सर। हुन्छ, मेयर साहबलाई म यसैमा एउटा प्रश्न गर्नु पर्यो। अब तपाईँको रणनीतिक योजना, तपाईँको प्राथमिकता अर्थात् विभिन्न योजनाहरूले अहिलेको कोभिड-19 को विशेष अवस्थालाई सम्बोधन गर्छ कि गर्दैन? अहिलेको विशेष अवस्था, विशेष समस्या हो अहिलेको, यसलाई कोभिड समस्या सम्बोधन गर्छ कि गर्दैन बालबालिकाको लागि? हामीले यहाँलाई जानकारी गराउन चाहन्छु र यहाँको मार्फत देश दुनियाँले हामीलाई जसले हेरिराख्नु भएको छ उहाँहरूलाई जानकारी गराउन चाहन्छु। कोभिड-19ले संक्रमणमा परेका बालबालिकाहरू मात्रै होइन, सबै पक्ष, सबै तह, सबै तबकालाई हामीले एड्रेस पालिकाले बालमैत्री नगरपालिका बनाउने र घोषणा गर्ने चरणमा हामी पुगिसकेको बेलामा बालमैत्रीको लागि विशेष कोषहरूको हामीले चाहिँ त्यसको कार्यविधि, सञ्चालन कार्यविधि पनि बनाएका छौँ, बालमैत्री कोष पनि बनाएका छौँ। यसरी चाहिँ सुनिश्चितता गरेका छौँ बाल अधिकारहरूको हनन नहोस्, बाल अधिकार हुनुपर्ने भूमिकाहरू सम्पूर्ण रूपमा तयारी अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले हाम्रो भद्रपुर नगरपालिका क्षेत्रमा बालबालिकाहरूको अहिलेको कमी रहेको इन्डिकेटरहरू, साबुन पानीले हात धुने जस्ता विषयवस्तुहरू जे थिए त्यसलाई चाहिँ कोभिड-19 को यो बेलामा धेरै अभ्यास हामी बिचमा बढेको पनि छ। निश्चय रूपमा अब यो सबै हामी चाहिँ बालमैत्री नगर भएर बालबालिकाको सुनिश्चित भविष्य र सबै नगरवासीहरूको बालमैत्री बानी व्यवहारमा सुधार गर्नको लागि निरन्तर रूपमा प्रयासलाई अगाडि बढाउनेछौँ। हस्, धेरै धेरै धन्यवाद छ। म तपाईँका पछि आउनेछु। अहिले भने हामीसँग सानो विश्रामको बेला भएको छ। विश्रामपछि हामी एकैछिनमा आउनेछौँ, हामीसँगै रहनुहोला। फैलरा माचिना दुम महामारी रोक्ना दो उपाय हिके अक्कुन सौसे बेलखा राजे दुम तहस नहस कमा लक्का कोरोना महामारी ती बछरा आगे खोको बाकी या छिको बाकी बैयन उठा बेड़ा बेड़ा नु सबुन अम्ती रगड़ रगड़ सेक्खा नोडरा सेक्खा ती बैनु भर्सक मा होसा बैनु मास्क लगबा या रुमालती उठा उंगना गुटी अड़पानु या उत्खेम नलख ननोत भीड़ भाड़ नु मा कालो तंगार या और आलर संगे खखरो बाकी 3-4 डेगती गेच्छा कछनखरा ठिक मा मिला बहुत और गला मा मिला बहुत लगातार नड़ी बरना सांस मा फेरा कठिन मन्ना लगातार छतिनु कष्ट मन्ना या अठिया बाना सुक्खा खोकी लगना और शरीर खड़दना लेखा लक्षण यत्रो होले नमन नेक आनुम कोरोना वायरस संक्रमण मंजका हूँ मना उंगी हेद्यता स्वास्थ्य केंद्र या स्वास्थ्य अस्पताल नु चाँडेम संपर्क ननके महामारी थी बछरा आगे नेकानु चिओत की मामनो होमरत मिलरोत की ननोत एलचोत की माला सावधानी होत की जिया पिटू कोरोना वायरस हराबोत की अम्बोत इन्डिजिनियस टेलिभिजन। आदरणीय दर्शकबिन, आज हामी जनसवाल कार्यक्रममा छौँ र जनसवाल कार्यक्रममा आज बाल अधिकार सम्बन्धी कोभिड-19ले बालबालिकालाई असर परेको भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ भद्रपुर नगरपालिकाका प्रमुख जीवन कुमार श्रेष्ठ, त्यसै गरिकन हामीसँग हुनुहुन्छ वरिष्ठ बाल अधिकार कर्मी तारक धिताल, त्यसै गरिकन अर्का बाल अधिकार कर्मी विष्णु चौबे, शर्मिला पौडेल, सञ्जोग ठकुरी र बाल क्लबका प्रतिनिधि बबिता परियार हामीसँग हुनुहुन्छ। म विश्रामपछि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै बालबालिकाको कुरा गर्ने बित्तिकै स्थानीय तहको टाउकोमा हालिदिने, स्थानीय तहले नै गरिहाल्छ भन्ने, सङ्घले पनि त्यस्तै भन्ने, त्यसकारणले हाम्रो संरचनाहरू स्थानीय तहमाथि नै धेरै छ। तर स्थानीय तहहरू पनि बालमैत्री थोरै मात्रै भएका छन्, त्यो पनि 2068 सालको निर्देशिकाको आधारमा। बालमैत्री स्थानीय तह हुँदैमा बालबालिकाको अधिकारहरू सम्पूर्ण स्थापित हुन सक्छन्, अभ्यासमा त्यस्तो देखिएको छ। म सञ्जोग सरलाई मैले यो प्रश्न राखेँ। धेरै धेरै धन्यवाद र यो एकदम महत्त्वपूर्ण प्रश्न पनि हो। अब हामी बालमैत्री स्थानीय शासनको नेपाल सरकारले ल्याएको डकुमेन्टलाई आधार मान्यो भने 9 वर्षमा अब पुग्छौँ असारैमा, होइन? तर अब प्रश्न के छ भने बालमैत्री हुने यो अभियानमा यस्ता आकस्मिक कुराहरूमा चाहिँ हामी जब आत्तिन्छौँ, बाल अधिकारका न्यूनतम चाहिँ संवेदनशीलतामा हामीले कमी पाउनु भन्नुको अर्थ चाहिँ हामीले निश्चित मापदण्ड चाहिँ
पुरा गर्यौं त्यहाँ भएका, तर समग्रतामा जुन बाल संवेदनशील हुनुपर्ने हो त्यसमा चाहिँ अझै धेरै काम गर्न बाँकी छ भन्ने मलाई लाग्छ। त्यसको अर्थ जुन बाल मैत्री अभियानमा उहाँहरूको जुन जागरुकता छ त्यसलाई कम गर्न खोजेको होइन, पक्कै पनि उहाँहरूले गर्नुभएको जुन प्रतिबद्धता छ योजनामा, कार्यक्रममा, बजेटमा समय दिएर उहाँको राजनैतिक प्रतिबद्धता जुन छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ। बालबालिकाका इस्यु होइन मुद्दाहरूप्रतिको जागरुकता चाहिँ अझै धेरै महत्त्वपूर्ण हुन्छ। अघि तारक सरले पनि भन्नुभयो अब हामी चाहिँ यो कोभिडसँग बाँच्न जरुरी छ। यसरी बाँचिरहँदाखेरि अब खास गरी बालमैत्री अभियानमा जाने नगरपालिका स्थानीय सरकारले थाहा पाउनुपर्ने कुरा चाहिँ त्यो अवस्थामा बालबालिकाका मुद्दा के हुन्, बालबालिकाका सवाल के हुन्, मैले कसरी त्यसलाई सम्बोधन गर्ने। अर्को महत्त्वपूर्ण कुरा कुमार सरलाई पनि धेरै यो स्थानीय सरकारका विषय यहाँले पनि उठाउनु भएको छ। अहिलेको यो अवस्थामा इन्टरनेटको यत्रो ठुलो सुविधा हुँदाखेरि बाल भेला इन्टरनेटबाट गर्यो कि गरेनौ त? बालबालिकाप्रतिको संवेदनशीलता त त्यही हो नि। कोभिड भयो त्यही भएर बाल भेला गरिएन भन्ने छुट त छैन। कोभिड भयो त्यही भएर हामीले चाहिँ बालबालिकाको सहभागिता बिनै बजेट बनायो भन्ने सुविधा त छैन। तर धेरै नगरपालिकाहरूले गर्नु भएन, मिस गर्नु भयो र कारण चाहिँ कोभिडलाई दिनुभयो। त्यसको अर्थ के त? हामी संवेदनशील चाहिँ हुन सिकिरहेका छैनौँ। त्यो बडो महत्त्वपूर्ण छ। यस्ता त यो कोभिड अन्तिम त होइन, यस्ता त अझै धेरै समस्याहरू जीवनमा आउन सक्छन्। त्यसकारण हामी बढी बालबालिकाको अधिकारलाई बढी बृहत्तर ढङ्गबाट हेरेर कसरी सँगै लाने भन्ने सोच्नुपर्छ। दोस्रो जुन सबै कुरा स्थानीय सरकारलाई दिएर हुन्छ त भन्नुभएको छ, संविधानले हामीलाई चाहिँ अहिले विकेन्द्रीकरणमा जानको लागि 3 तहको सरकार भइसकेको छ। तथापि यो हाम्रो संहिता पनि नयाँ संरचना, नयाँ अवधारणा भएको 3 तहको सरकारमा पनि केही अधिकारहरू चाहिँ सँगै मिलेर जानु पर्ने र त्यसमा पनि स्पष्टता नभएको कारणले र व्यवस्थापकीय कमजोरी चाहिँ हाम्रो सधैँको कमजोरी, हामीले सधैँ भनिरहेको कमजोरी, यो तिनटैको मिश्रणको कारण चाहिँ यसपालि पनि मुद्दाहरू हुन सकेन र फेरि पनि त्यो मुद्दा सम्बोधन नहुनेमा सबैभन्दा पिल्सिने चाहिँ बालबालिकाहरू नै। धन्यवाद छु। शर्मिलाजी कहाँ जान चाहन्छु। शर्मिला पौडेल वा बाल अधिकार कर्मी हुनुहुन्छ। अघि मैले नवलपरासी पूर्व भनेको छु, नवलपरासी पश्चिम उहाँको ठेगाना रहेछ। अघि हाम्रो संयोगजीले भने जस्तै स्थानीय तहको योजना निर्माणको क्रममा बाल भेला नगरिकन स्थानीय तहहरूले योजना बनाए कि भन्ने उहाँले आशंका व्यक्त गर्नुभएको छ। तपाईँको अनुभवमा स्थानीय तहहरूमा तपाईँ घुलमिल भइरहनु भएको छ। अस्ति अब केही दिन अगाडि मात्रै उहाँहरूको बजेट पनि आइसकेको छ। यसमा बाल अधिकारको कुराहरू समावेश भएको देख्नु भएको छ, अर्थात् बाल बेलाहरू भएको पाउनु भएको छ? शर्मिलाजी। संजोग सरले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो र हजुरले पनि त्यहीसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण यति बेला असारमा सबै नेपालभरिको करिब सबै स्थानीय तहहरूमा परिषदहरू, नगर बैठकहरू सम्पन्न भएको छ र यो सन्दर्भमा मैले यही हाम्रो प्रदेश 5 नै हेरौँ र थुप्रै विभिन्न नेपालभरिका स्थानीय तहहरूको पनि हामीले विभिन्न अपडेट मेसेजहरू पाइरहेका छौँ। बाल भेला जुन एउटा बालबालिकाको अर्थपूर्ण सहभागिताद्वारा बालबालिकाका योजनाहरू नगर परिषदबाट समावेश गर्दै लैजानु पर्ने हो, त्यसको कमी देखियो। यति बेला बाल भेला पनि उहाँहरूले गर्नुभएको छैन र एकदम संवेदनशीलताको कुरा हो। सञ्जोग सरले अघि भन्नुभयो एउटा अनलाइनको एउटा माध्यम हुन सक्थ्यो, अर्को एउटा सामाजिक दूरी कायम गरेर एटलिस्ट विभिन्न बाल क्लबहरू, बाल सञ्जालहरू गठन भएका छन् विभिन्न स्थानीय तहहरूमा। ती सञ्जालहरूलाई पनि एउटा सामाजिक र भौतिक दूरी कायम गरेर एउटा भेला गराएर पनि उहाँहरूले बालबालिकाका योजनाहरू समावेश गर्न सक्नुहुन्थ्यो। तर त्यो एकदमै धेरै अधिकांश स्थानीय तहहरूले नगरेको अवस्था छ। इभन हामी विभिन्न स्थानीय तहहरूमा जाँदा हामी बालमैत्री गराउँछौँ भनेर एकदमै छातीमा हात राखेर प्रतिबद्धता गर्नुभएका र त्यति बेला एकदमै बुझे जस्तो गरेर ल यो हामीले सबै बुझ्यौँ, हामीले यो अनुसार गर्छौँ भनेर भन्नुभएका स्थानीय तहहरूले पनि यति बेला त्यो बिर्सिनु भएछ। त्यसको मतलब पक्कै संवेदनशीलताको अभावकै कारणले गर्दाखेरि हो। एउटा बालिकाका सवालहरू होइन, बालबालिका सम्बन्धी योजनाहरू चाहिँ राख्नु भएको छ। फेरि बालबालिकाको लागि बजेट विनियोजन नगरेको अवस्था छैन, बजेट विनियोजन गर्नु भएको छ, केही योजनाहरू पनि राख्नु भएको छ। कसैले एकमुष्ट राख्नु भएको छ भने कसैले चाहिँ बालमैत्री स्थानीय शासनका सूचकहरू पुरा हुने किसिमले राख्नु भएको छ। तर एउटा बालबालिकाको प्रतिनिधित्वमूलक सहभागितामा जुन एउटा आवाज सुन्नुपर्ने हो, जुन एउटा सहभागिता सुनिश्चित गर्नुपर्ने हो, त्यसको चाहिँ एकदमै कमी देखिएको छ। एकदमै औलामा गर्न सकिने केही स्थानीय तहहरूले मात्रै एउटा केही होइन बालबालिकाहरू, बाल सञ्जालहरूको बैठक राखेर बाल भेला गराएर केही चाहिँ योजनाहरू बालबालिकाबाट पनि
कलेक्सन गरेको अवस्था छ, होइन भने अधिकांशले आफ्नो इच्छाले चाहिँ योजनाहरू चाहिँ समावेश गर्नु भएको छ। हस्, एकदम धन्यवाद छ यहाँलाई पनि महत्त्वपूर्ण विषय राख्दिनु। म बबिता परियार वा बाल क्लबको अध्यक्ष हुनुहुन्छ टोखा नगरपालिकाको, उहाँ काठमाडौँ जिल्लाको नै प्रतिनिधित्व गर्नुहुन्छ। विभिन्न विषयमा उहाँ बाल अधिकार सम्बन्धी चाख राखेर हिँड्ने बाल क्लबहरूमध्येमा मैले टोखा नगरपालिकाको देखेको छु। टोखा नगरपालिकामा बाल भेला यसपालि भयो? टोखा नगरपालिकामा के गर्यौँ भने हामीले अनलाइन मार्फत चाहिँ के चाहिँ आवश्यकता छ हामीलाई भने चाहिँ हामी साथीहरू सबैजना मिलेर एउटा प्लान बनायो होइन। अनि अनुसार चाहिँ हामीले नगरमा लगेर अस्ति बुझाएका थियौँ हाम्रो लागि कार्यक्रम चाहियो हामीलाई, अनि हामी पनि बालमै बनाउँ भनेर लागेका छौँ। र अनि त्यसलागि चाहिँ हाम्रो लागि पनि कार्यक्रम पर्छ भन्ने हामीलाई चाहिँ स्थानीयले चाहिँ भन्नु भएन। हामी बालबालिका चाहिँ हाम्रो लागि पनि के हुनुपर्छ भनेर चाहिँ हामी आफैले चाहिँ जुममा यस्तै मिटिङ राखेर सबै साथीहरूसँग बसेर नि विभिन्न विषयमा छलफल गऱ्यौँ। अनि त्यही अनुसारले चाहिँ हामीले कार्यक्रम बनाएर चाहिँ आफ्नो नगर चाहिँ गएका छौँ। आशा छ त्यो चाहिँ नगरबाट पालिनेछ। एकदम धन्यवाद बबिताजी, तपाईँले आफ्नै पहलमा योजनाहरू नगरपालिकाको ध्यान आकर्षण गराउनु भएको छ। म चौबे सर विष्णु चौबे सरसँग जान चाहन्छु। यहाँले स्थानीय तहहरूलाई अर्थात् बाल अधिकारको क्षेत्रमा तालिम दिइरहनु भएको छ, तर अहिलेको सङ्कटको अवस्थामा त तपाईँको तालिमले काम नदिए जस्तो छ नि त चौबे सर, विष्णु सर? त्यसो होइन, सबै ठाउँमा त्यसो होइन। यो लकडाउनको बेलामा 9 ठाउँबाट मलाई मेसेज आयो र फोन सम्पर्क, र 3 ठाउँबाट अब हजुरलाई लिएर 4 ठाउँबाट भिडियो कन्फरेन्स गऱ्यौँ। यसमा वास्तविकता के छ भने यो कन्सेप्ट होइन, स्थानीय सरकार सञ्चालनीय परिच्छेद 3 दफा 12 को ग अनुसार स्थानीय तहको काम कर्तव्य अधिकार अन्तर्गत जहाँ जहाँ कन्सेप्ट ओरिएन्टेसन औपचारिक रूपले भएको छ त्यहाँ चाहिँ कन्सेप्ट बुझेका हुन् र यो बीचमा त्यो कन्सेप्टलाई कार्यान्वयन गर्नको लागि केही उदाहरणीय कामहरू पनि छन्। जस्तै तपाईँ 1 नम्बर प्रदेशमा रामधुनी नगरपालिका, 3 नम्बर प्रदेश बागमती प्रदेशमा जानुहुन्छ भने बकैया गाउँपालिका, मनहरी गाउँपालिका, हेटौडा उपमहानगरपालिका आउनुहुन्छ भने फेरि यता कपिलवस्तु नगरपालिका, यता यशोधरा गाउँपालिका, यता शिवराज गाउँपालिका, अनि स्याङ्जाको भिरकोट नगरपालिका र गल्याङ नगरपालिका, यीहरूमा केही उदाहरणीय कामहरू भएको छन्। जस्तै जहाँ जहाँ आवधिक लगानी योजना 3 वर्ष तयार भएको छ त्यो लगानी योजनामा समावेश गर्नै पर्ने, छुट्याउनै नहुने यो कोरोना भाइरस अन्तर्गत बालबालिकाले संवेदनशीलताको आधारमा सहजकर्ताहरूले के गर्नु भएको छ भने मैसँग एजेन्डा सोध्नुभयो। सामाजिक दूरी 1 मिटर कायम गरेर वडा बाल सञ्जालहरूद्वारा योजना छनौट गर्नु भएको छ र त्यो वडा बाल सञ्जालबाट क्रिटिकल योजना छनौट गरेर वडा बोर्डले के निर्णय गरेको छ भने आवधिक लगानी योजनासँग भिडान गरी कार्यान्वयन गर्ने निर्णय गरियो। अब त्यो निर्णय फेरि योजना तर्जुमा समिति उपमेयर या उपाध्यक्षको टेबलमा आएको मैले उदाहरण देखेको छु र प्रत्यक्ष हिजो मात्रै मैले उदाहरण हेरेँ। सीमा केसी कर्मचारी भिरकोट नगरपालिकाको नगर उपप्रमुख, उहाँको टेबलमा नगर बाल सञ्जालले योजना पेश गरेको मैले देखेँ र निर्णय। सबभन्दा ठुलो के हो भने हाम्रो स्पिड यो बाल अधिकारको प्राप्ति होइन, सुरुवात हो होइन, कन्सेप्टमा त आइसकेको सुरुवात हो र यो सुरुवातलाई यो कोरोना महामारीले भाइरसले अलिकति यो पिक पिरियडमा धेरै ब्रेक लगाइयो। अब यो ब्रेक केहीले जतिले एकदम कन्सेप्ट बुझ्नु भएको छ उहाँहरूले यसलाई आफ्नो बजेटिङमा राख्दै आउने आर्थिक वर्षबाट फटाफट काम सुरु हुने हो। अब जस्तै उदाहरणको लागि बकैया गाउँपालिका जेठको 24 गते यसरी गर्दाखेरि नभएको होइन, यो बिस्तारै हुँदै जाने हो, एकैचोटि बाल अधिकारको प्राप्ति हुँदैन। यो कन्सेप्ट ओरिएन्टेसन हो, भन्छ नि नीति संरचना कार्य प्रक्रिया प्रणाली, यो 3-4 वटामा यदि यो कन्सेप्ट समायोजन भयो भने हुँदैछ फेरि त्यो संस्थागत विकास हुन्छ। यो
अहिले यहाँ सहभागीहरूले खास गरिकन बाल अधिकार कर्मी हाम्रो सञ्जोग ठकुरी, शर्मिला पौडेलले अर्थात् हाम्रो बाल क्लबको साथीले भनेको कुरा पनि सुन्नुभयो। अब यो स्थितिलाई हेर्दाखेरि तपाईँको विचारमा कस्तो विश्लेषण गर्न चाहनुहुन्छ, के भन्नुहुन्छ यसमा? यसमा अब मैले भन्ने गरेको वास्तवमा हामीले बाल अधिकारको संरक्षणमा बाटो बिराएका छैनौँ, तर विलम्ब भने चाहिँ अवश्य भएको छ। र अघि उहाँले चौबेजीले भन्नुभयो हामीले केही सुरुवात गरेका छौँ, केही राम्रो छ। तर सबभन्दा एउटा चाहिँ दुःख लाग्दो कुरा के छ भने बालमैत्री घोषणा भएकाहरूमा पनि हामीले घोषणा गर्ने वर्ष भयङ्करसँग इन्डिकेटर पुरा गऱ्यौँ, त्यसपछिको त्यसको निरन्तरता भने त्यसमा हाम्रो उचित ध्यान पुगिराखेको छैन। त्यसले गर्दाखेरि क्रमिक रूपमा त्यहाँ नै समस्या आएका हामीले धेरै देखेका छौँ। यसको अर्थ के हो भने हामीले अझै पनि संस्थागत रूपमा त्यसलाई इन्टरनलाइज गर्न सकिराखेका छैनौँ, आन्तकीकरण गर्न सकिराखेका छैनौँ। त्यसले गर्दाखेरि मैले अघि पनि भने हाम्रा कतिपय अवस्थामा ठुलो मान्छेको आवश्यकताका कुरा अघि साना मान्छेको आवश्यकताका कुराहरू ओझेलमा पर्दै गइरहेको अवस्थाहरू छ। त्यसैले गर्दाखेरि अब यो कठिन परिवेशमा त झन् हामी बढी संवेदनशील हुनुपर्ने देखिरहेको छ। अहिले हामी सबै कोभिडमा केन्द्रित भयौँ, तर बालबालिकाहरूलाई चाहिने आधारभूत खोपबाट थुप्रै बालबालिका वञ्चित भइराखेका छन्। त्यो खोपलाई निरन्तरता दिने कुरामा हरेक स्थानीय तहले र त्यहाँका स्वास्थ्य चाहिँ निकायहरूले कतिको ध्यान पुर्याइराखेका छन्, त्यो अर्को चाहिँ चर्चाको विषय छ। हामीले होइन यस्तै छ भनेर भनिराखेका छौँ। त्यसले गर्दाखेरि मैले अघि पनि भनेको कोभिडसँग बाँच्दै हाम्रो जीवनचक्रलाई लानु जरुरी छ र यसको निम्ति बालबालिका लगायत सबैलाई हामीले यो चाहिने भौतिक दूरी, मास्क, सेनिटाइजेसन यो कुराहरूलाई चाहिँ एकदम निरन्तर राख्न चाहिने आवश्यक छ। र त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो स्थानीय सरकारहरूसँग बालबालिकाको एकदम ओडागत रूपमा को तथ्याङ्कहरू अझै पनि छैन। र अहिले वास्तवमा कति बालबालिका जोखिममा छन् त? ल मानौँ यो अघि शिक्षाकै पनि कुरा आयो, शिक्षाको यो सबै चाहिँ रेडियो, टिभी, अनलाइनबाट पहुँचभन्दा बाहिर भएका कति बालबालिका छन्, कहाँ छन्, तिनीहरूको निम्ति कस्तो कार्यक्रम गर्ने भन्नका निम्ति हामीसँग त्यसको तथ्याङ्कहरू पनि छैन। र हामीले त्यसलाई व्यवस्थित गर्न अझै पनि ध्यान दिन नसकिरहेको अवस्था। र यो त देखियो नि त, यही आपतमा चाहिँ हामीले राहत बाँड्ने कुराहरूमा पनि हाम्रो भद्रगोल भयो भनेपछि यो हाम्रो स्थानीय तह अघि पनि आयो, स्थानीय तहलाई अहिले धेरै अधिकार छ, स्रोत पनि छ, तर उहाँहरूको व्यवस्थापन क्षमता अपेक्षाकृत रूपमा चाहिने सक्षम हुन नसकिरहेको यथार्थता पनि हो। त्यसले गर्दाखेरि हाम्रो सहयोग त्यहाँ हुन जरुरी छ। र त्यसपछि म अब अलिकति नागरिक समाजको दायित्वको बारेमा पनि म कुरा उठाउन चाहन्छु। सरकारले आफ्ना केही प्रयत्न छन्, कमजोरीहरू पनि छन्, त्यो पनि यथार्थता हो। र नागरिक समाजको पनि वास्तवमा यो कोभिडको यो पिरियडमा नागरिक समाजको जति सक्रियता हुनुपर्थ्यो त्यति हुन सकेन। जस्तो भुइँचालोको बेलामा भयङ्कर सक्रियता थियो भने अहिले वास्तवमा हामीले जसरी स्वास्थ्य कर्मीहरूले सुरक्षा उपकरण अपनाएर चाहिँ सेवा दिइराखेका छन्, त्यस्तै हाम्रो नागरिक समाजले बालबालिकाको संरक्षणमा त्यो किसिमले सर्भिस दिनु पर्थ्यो। त्यो एउटा चाहिने हाम्रो चाहिँ त्यति ध्यान पुग्न नसकिरहेको चाहिने अवस्थाहरू चाहिने रहेको छ। त्यसै गरी अब बालबालिकालाई परिरहेको मनोसामाजिक असरहरूको चाहिने समस्याहरू छ र त्यसमा बालबालिकाहरूलाई पनि र अभिभावकलाई पनि व्यावहारिक टिप्सहरू, व्यावहारिक चाहिने के गर्न सकिन्छ भन्ने कुरा अघि उहाँले एक दुईवटा त चौबेजीले उठाउनु भयो, के प्रयत्नहरू भएका छन् र त्यो चाहिँ वास्तवमा त्यो विषय विज्ञ साथीहरू समेतको सल्लाहले के गर्न सकिन्छ भन्ने खालका त्यस्ता टिप्सहरू दिने कुराहरू र समुदायमा परिवारसम्म पुग्नु पर्थ्यो, त्यो हामी पुग्न नसकिरहेको अवस्थाहरू चाहिँ नै विद्यमान रहेको छ। र त्यसैले गर्दाखेरि अब स्थानीय सरकार एकदमै जिम्मेवार हो, तर स्थानीय सरकारलाई सधैँ फेरि हामीले बाहिरबाट विरोध गर्ने, हल्ला गरेन मात्रै भन्ने होइन, ऐन मौकामा के गर्न सकिन्छ त्यो सुझावहरू दिन पनि जरुरी छ भने स्थानीय सरकारमा बसेका पदाधिकारी कर्मचारी साथीहरूले त्यो स्वीकारलाई ग्रहण गर्ने क्षमता राख्नु पनि पर्दछ। र अहिले यो मिक्स देखिएको छ, बालबालिकासँग कहीँ थोरै ठाउँमा मात्रै छलफलहरू भएको, बाल भेला भएको त्यसरी चाहिँ केही सङ्ग्रह गरिएको छ, तर बाल भेलाबाट आउने एउटा पाटो भयो। त्यो सँगसँगै हाम्रो समग्र योजना प्रणालीमा नै त्यो वयस्कहरू बाल संवेदनशील कति छन् भन्ने कुरा चाहिँ नै अहम विषय हो र त्यो संवेदनशीलता अझै पुगेको छैन। त्यसलाई बढाउनका निम्ति सामाजिक सङ्घ संस्थाहरू र बाल अधिकारका क्षेत्रमा क्रियाशील हामी सबैको चाहिने क्रियाशीलता हुन जरुरी छ। र म फेरि अन्तिममा भन्छु, व्यक्तिलाई
इरिटेट हुने गरेको र खालि विरोध र गाली मात्रै गरेर होइन, उनीहरूलाई एकाउन्टेबल बनाउने गरेर, उत्तरदायी बनाउने गरेर मैले भन्ने गरेको सुझाव सहितको दबाब सृजना गर्न चाहिँ जरुरी छ। त्यो अलिक कम भएको छ। विष्णु सरलाई चाहिँ मेरो यहाँ एक दुईवटा प्रश्नहरू पनि आएको छन्। खास गरिकन म त्यो शब्द त प्रयोग गर्न चाहदिनँ, तर यो बाल अधिकार भन्ने शब्द, बालमैत्री स्थानीय शासन भन्ने शब्दहरू चाहिँ एकदम सोकेसमा सजाउने विषय भयो। यो चाहिँ हुने खाने सुकिला मिकिलाको अधिकारको विषय भयो। अघि संजोगजीले भने जस्तै यो चाहिँ अल्पसङ्ख्यक सीमान्तकृत समुदायको लागि चाहिँ हुन सकेन भन्ने टिप्पणीहरू आइरहेको छ। के भन्नुहुन्छ विष्णु सर? अभाव हो तर पूर्णता होइन। जस्तै अब उदाहरणको लागि भन्नुहुन्छ भने बकैया गाउँपालिकाको एकजना बालिकाले 14 वर्षको नानीले आफै फोन गरेर मेरो विवाह हुँदैछ, उपाध्यक्षज्यू रोकिदिनुस्। यो के हो? उनले आफ्नो अधिकार बुझेको अवस्था हो। तर अधिकार प्राप्तिको लागि जुन अघि नै हाम्रो तारक सरले भन्नुभयो नि, स्थानीयतः त्यहाँका कर्मचारी, त्यहाँका विषयगत शाखाहरू आफ्ना दायित्व टिओआर अनुसार काम गर्यो भने नीति संरचना कार्य प्रक्रिया प्रणालीमै यो बाल अधिकारको सुरुवात हुन्छ। जस्तै अब विद्यालयको लागि, विद्यालयमा विव्यासाको बैठकमा आमन्त्रित बाल सहभागिता यो भयो, यो अधिकारको प्राप्ति होइन। उनले आफ्ना आवाज राख्यो, चर्पी छैन, सेनेटरी प्याड छैन, रातारात चर्पी बन्दो रहेछ, सेनेटरी प्याड डिस्पोजल ट्याङ्क बन्दो रहेछ, बाल मैत्री धारा बन्दो रहेछ। यो के बाल अधिकारको प्राप्ति होइन? अब बाल अधिकार भनेको 3 तल्ले 4 तल्ले बिल्डिङ त होइन कि छान्नै देखिन्छ। यो त महसुस गर्ने हो, दिगोपन युग युगान्तरसम्म जाने यो एउटा महसुस गर्ने एउटा भावनात्मक कुराहरू यो बाल अधिकार अन्तर्गत पर्छन्। एउटा यो कुरा। अर्को थोरै अब बाल अधिकार, जस्तै हजुर वरिष्ठ सञ्चारकर्मी, म एउटा आफ्नो तर्फबाट के भन्न चाहन्छु, यो कोरोना महामारीमा 9 वर्ष 10 वर्ष 8 वर्षको बालकले साइकलमा तरकारी राखेर लगातार बिहानदेखि बेलुकासम्म बिक्री गरेको मैले पाएँ। 10-15 जनालाई समाते। कपिलवस्तु नगरपालिका मेयरलाई फोन गरे, उहाँले नगर प्रहरी खटाइदिनु भयो कि यो त एकदम गलत भइरहेछ, हाम्रो नगर बाल मैत्री अब यो त नेगेटिभतिर गइरहेछ, बच्चाहरू कतै मनी माइन्ड त हुने होइनन्, कतै पढाइ त छोडेर यतै पैसा कमाउन त जाने होइनन्। यसले के गर्यो? बाल अधिकारको हनन गर्दै थियो। तर मेयर साहब सचेत भएर बाल अधिकारको संरक्षण गर्न थाल्यो। यो चीज भनेको अब हजुर वरिष्ठ पत्रकार यो पनि आवाज उठाइदिनु होला। हरेक स्थानीय तहमा नेपाल सरकारको निजामती कर्मचारी प्रमुख प्रशासकीय अधिकृत, उपसचिव सरहको नगरपालिकामा, सहसचिव उपमहामा अनि शाखा अधिकृतको हाम्रो गाउँपालिकामा कोही प्रमुख प्रशासकीय अधिकृतले के गर्नु हुँदो रहेछ? यो बाल मैत्री के हो र बुझ्नै नखोज्ने अनि उल्टै जनप्रतिनिधिलाई भ्रममा पार्दिने। जबकि प्रश्न लेखेको छ काम कर्तव्य अधिकारमा 358 अन्तर्गत करिब 263 वटा पूरा हुँदो रहेछ। 39 सूचक र 28 वटा खुड्किला पार गर्दाखेरि हिसाब गरेर हेर्नुहोस्, करिब। त्यसकारणले जनप्रतिनिधिहरूको काम कर्तव्य अधिकार पो पूरा हुँदो रहेछ। मान्छेले के भन्छ? बाल मैत्री घोषणा भएर के फाइदा? अरे बाल मैत्री घोषणा त एउटा बाल अधिकारको सुरुवातको घोषणा हो, सुरुवात। तर वास्तविकमा जनप्रतिनिधिहरूको काम कर्तव्य कुराहरू धेरै बुझ्नु भएको थिएन। तर त्यो घोषणा सभामा आइसकेपछि मलाई के भन्नुभयो? एचओवेजी तुरुन्त आएर मेरो कहाँ जति लाग्छ हामीले यो गर्ने र हाम्रो ग्रीन सिटी पनि हो, धेरै सूचकहरू पूरा छ, हामी कार्यकर्ता भर्ना गर्छौं, फटाफट सुरु भयो। यो के हो? सुरुवात होइन। थ्याङ्क यू सर। चौबे सर लगायत यहाँ 3 जना बाल अधिकार कर्मी, 4 जना बाल अधिकार कर्मी हुनुहुन्छ। बाल अधिकार कर्मीहरूलाई सामूहिक प्रश्न म राख्न चाहन्छु। खास गरिकन यो बाल अधिकार कर्मीहरूले लाग्ने आरोप हो, बाल अधिकार कर्मीले अहिले हामी 68 को सूचक अनुसार हामीले 28 वटा खुड्किला भन्छौँ, 39 वटा सूचकहरू भन्छौँ, 4 वटा बाकसहरू भन्ने गर्छौँ। के त्यो बाल अधिकार महासन्धि 1989 को को प्रावधान अनुसार छ? त्यो प्रावधान अनुसार चाहिँ धारा 30 मा भएको व्यवस्था, धारा 29 मा भएको अल्पसङ्ख्यक आदिवासी जनजातिको भाषिक अधिकारको बारेमा चाहिँ बाल अधिकार कर्मीहरू किन नबोलेको भन्ने प्रश्न छ। हामी टुप्पोमा होइन फेदबाट जानुपर्ने हुन्छ। हाम्रो संविधानको भाग 18 धारा 226 र स्थानीय सरकार सञ्चालन परिच्छेद 15 को दफा 102 ले के भनेको छ भने
स्थानीय ऐन कानुन नीति निर्देशिका बनाई कार्यान्वयन गर्न सक्ने स्थानीय तहले, त्यो अन्तर्गत बाल मैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068 अनुसार स्थानीय तहले ती धाराहरूलाई अवलम्बन गर्दै आफ्ना राष्ट्र बालबालिका सम्बन्धी नीति, आफ्ना बाल मैत्री स्थानीय शासन तथा बाल संरक्षण कार्यविधि, बालको सञ्चालन कार्यविधि यी बनाउन सक्ने प्रावधान छ र धेरै ठाउँहरूले बनाइसकेको अवस्था छ। धन्यवाद छ। म यही प्रश्न म शर्मिलाजी अनि त्यसपछि हाम्रो संजोगजी अनि त्यसपछि तारक सरलाई पनि सोध्न चाहन्छु। खास गरिकन मैले इन्डिजिनियस टेलिभिजनको तर्फबाट मैले यो प्रश्न सोध्नु पनि पर्ने हुन्छ, किन बाल अधिकार कर्मीहरू अल्पसङ्ख्यक समुदाय आदिवासी जनजातिको मातृभाषाको अधिकार सम्बन्धी चाहिँ केन्द्रित हुन नसकेको? बाल अधिकार कर्मीहरूले त त्यो कुरा उठाउनु पर्ने होइन? म पहिला शर्मिलाजी अनि त्यसपछि संजोगजी कहाँ जान्छु। शर्मिलाजी। पक्कै पनि कुमार सर, सबै बाल अधिकार कर्मीको कुराहरू हामीले गरिरहँदा कम्तीमा पनि बाल अधिकार कर्मीहरूले कसैले संवेदनशील भएर नसोच्नु भएको विषय बालबालिकाको क्षेत्रमा काम गर्नुपर्छ, बालबालिकाको क्षमता विकासको लागि उसको संरक्षण, उसको विकास, उसको समग्र पक्षमा काम गर्यो भने चाहिँ हाम्रो यो राष्ट्रकै भविष्य राम्रो हुन्छ भनेर समग्रमा स्थानीय तहलाई र सम्बन्धित निकायलाई जिम्मेवार बनाउने काम बाल अधिकार कर्मीहरूले गरिरहनु भएको छ। र यो भनिरहँदा बालबालिका भनेपछि त्यहाँ दलित बालबालिकाको छुट्टै, बाहुन क्षेत्री अथवा आदिवासी बालबालिकाहरूको छुट्टै किसिमले उनीहरूलाई अधिकार प्रदान गर्नुपर्छ, अलग अलग किसिमले बिहेभ गर्नुपर्छ भन्ने कुराहरू भनिरहँदा पनि अलिकति पछाडि पारिएका बालबालिकाहरू जुन तपाईँले भन्नुभयो होइन, गरिब कम्युनिटी, त्यसपछि यो आदिवासी जनजाति, अल्पसङ्ख्यक, माझी, मुसहर, दलित यस्ता खालका कम्युनिटीहरूमा बालबालिकाहरू चाहिँ अलिकति बढी शिक्षाबाट वञ्चित भएको होइन, त्यसपछि विभिन्न स्वास्थ्यका सुविधाहरूबाट वञ्चित भएको, संरक्षणको पनि अलिकति जोखिममा रहेका ती कम्युनिटीका बालबालिकाहरू अलिकति बढी बाल श्रमिकको रूपमा प्रयोग भइरहेको लगायतका कुराहरू पनि हामीले देखिरहेका छौँ। र त्यो देखिरहँदा हामी कम्युनिटीमा जाँदा एउटा बसेर नगरपालिका या त गाउँपालिकामा त्यो लेभलको वर्कसपमा फेसिलिटेट गर्ने काम मात्रै हामी बाल अधिकार कर्मीको होइन, हामी समुदायमा पनि पुगेका छौँ र त्यो समुदायमा गएर पनि र सँगसँगै नगरपालिका अथवा विभिन्न स्थानीय तहका प्रतिनिधिहरूलाई विशेष गरेर त्यस्ता अलिकति पछाडि परेका वर्गहरूलाई पनि अलिकति समानतामा आधारित किसिमले अलिक विशेष बढी जोड दिएर चाहिँ ती बालबालिकाहरूको अधिकार सुनिश्चित गर्नुपर्छ। सुरुवातमा हामीले अन्य कम्युनिटी भन्दा पनि सुरुवात बाल क्लबको गठन, बालबालिकाहरूलाई क्षमता विकास तालिम दिने कुराहरू र सँगसँगै शिक्षाबाट वञ्चित छन् कि छैनन् डेटा कलेक्सन गरेर ती बालबालिकाहरूलाई शिक्षामा पहुँच पुर्याउनको लागि, उनीहरूको समग्र अधिकार सुनिश्चित गर्नको लागि सुरुवात हामीले अल्पसङ्ख्यक, दलित, आदिवासी, पिछडा वर्ग, विशेष गरी अलिकति गरिब बस्तीहरूमा चाहिँ हामी पुग्नुपर्छ भनेर एकदमै हटली हामीले चाहिँ उहाँहरूलाई कन्भिन्स गराउने काम गरेका छौँ र उहाँहरू कतिपय अवस्थामा कन्भिन्स हुनु भएको पनि छ। र यही सन्दर्भमा स्पेसल्ली बाल मैत्री स्थानीय शासन उन्मुख पालिकाहरू, विभिन्न स्थानीय तहहरू अहिले नेपालमा थोरै मात्र बालमैत्री औपचारिक रूपमा घोषणा भए पनि थुप्रै स्थानीय तहहरूले बालमैत्री सम्बन्धी क्रियाकलापहरू अगाडि बढाइराख्नु भएको छ र ती स्थानीय तहहरूले महसुस गर्नु भएको पनि छ र हामीले फिल्डमा गएर हेर्यौँ भने चाहिँ काम भएको देखिन्छ। त्यो कम्युनिटीमा गएका छन्, जानु भएको छ प्रतिनिधिहरू। इभन मैले पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकाको वडा होइन, पहिला गाविसको रूपमा थियो, केही वडाहरूमा चाहिँ स्पेसल्ली त्यस्तै खालको कम्युनिटीमा गएर नै त्यहाँ जनप्रतिनिधिहरूले नै त्यहाँ लिस्ट निकाल्नु भएको छ। कति बालबालिकाहरू विद्यालय जाँदैनन्, कति मजदुर छन् ती बालबालिकाको लागि के गर्नुपर्ने हो भनेर उहाँले लिस्ट निकालेर ती बालबालिकाको लागि काम गरिराख्नु भएको छ होइन। तिलोत्तमा नगरपालिकामा पनि समग्रमा राम्रो एउटा नमुना नगरपालिका भइरहे पनि त्यहाँ अलिकति बाल अधिकारको विषय, बाल मैत्री गराउने सन्दर्भमा अलिकति ल्याकिङ महसुस उहाँले गर्नु भएको रहेछ। हामीले अझै काम गर्न सकेका छैनौँ भनेर उहाँले महसुस गरेर स्पेसल्ली त्यो कम्युनिटीहरूलाई फोकस गरेर वडाबाट कामहरू सुरुवात भएको छ। पश्चिम नवलपरासीका 7 वटा स्थानीय तह छन्। यी 7 वटा स्थानीय तहले बाल मैत्री अवलम्बन गरेर योजना बनाउने बेलामा योजना अनुसार काम गर्नु भएको छ र हामीले जुन योजना बनाउनको लागि उहाँलाई फेसिलिटेट गर्छौँ, योजना बनाउने क्रममै विशेष गरी हामीले ब्राकेटमा लेखेका हुन्छौँ त्यो एउटा प्राथमिकता चाहिँ यस्ता किसिमका वर्गलाई चाहिँ विशेष प्राथमिकता दिनु होला है भनेर चाहिँ हामीले भन्ने गरेका छौँ र त्यो अनुसार अधिकांश स्थानमा चाहिँ काम पनि हुने गरेको छ। त्यस कारणले गर्दाखेरि बाल अधिकार कर्मीहरूले यो विषयमा प्रश्न उठाउनु हुँदैन, यो होइन यो किन उठाउनु हुँदैन भन्ने कुरा चाहिँ सम्भवतः अब कतिको सबैको हामीले जिम्मा लिन त सक्दैनौँ, तर हामीले आफ्नो क्षेत्रबाट गर्नुपर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। बाल अधिकार भनेको चाहिँ फरक होइन, समाजकै विषय हो। अब हाम्रो समाजमा हुने घटना, परिघटना, अवस्था र
विभिन्न किसिमका चाहिँ क्रान्तिहरू भनौँ न, परिवर्तनहरू, त्यसले चाहिँ ठुलो प्रभाव पार्छ। अब नेपाल सन्दर्भमा हेर्नु हो भने पहिचानको मुद्दा भनेको वैश्विक जनआन्दोलनपछि स्थापित भएको मुद्दा हो। त्यसपछि आन्दोलन आयो। तर मातृभाषाका कुरा, पहिचानका कुरा, संवेदनशीलताका मुद्दा चाहिँ खास गरी विकासको मूलधारमा आएको चाहिँ यसपछि हो। न त हामी उही महेन्द्रीय शिक्षा प्रणालीबाटै बालबालिका हामीले हुर्काएको हो त्यति बेलाको। त्यो हिसाबमा चाहिँ बाल अधिकार अभियानकै लागि पनि यो जनजातिका मुद्दा, संस्कृतिका मुद्दा एकदमै पुरानो मुद्दा र व्यवस्था गरेको मुद्दा होइन, हामीले महसुसै भर्खरै गरेको मुद्दा हो। त्यसकारण परिवर्तन पनि अब बिस्तारै देखिनु पर्ने हो। हामी भर्खरै काम गर्न थाल्दैछौँ, बामे सर्न थाल्दैछौँ। दोस्रो, यति भनिरहँदाखेरि अभ्यास भएका होइन। जस्तो अहिले संहिता हाम्रो लागि एउटा राम्रो अवसर हो। संविधान आयो, बाल विकास समिति ऐन आयो, शिक्षा ऐन आयो, स्थानीय सरकार सञ्चालन ऐन आयो। यी सबैले संहिता र स्थानीय यो आदिवासी जनजातिका मुद्दाहरू चाहिँ यसले पक्रेको छ। तपाईँलाई जस्ता नागरिक समाजले अगाडि लड्ने, उदाहरणको लागि सुनौला 1000 दिन भन्ने जुन छ, बच्चा गर्भमा रहिदिए 2 वर्षसम्मको समयको चाहिँ एउटा कार्यक्रम सरकारको छ, त्यसमा स्थानीय कानुनलाई एकदमै धेरै प्रवर्तन गरिएको छ। बालपत्ता कार्यक्रमहरूमा स्थानीय स्तरमा खेल्ने खेलहरू गर्नुपर्ने रहेछ है। हामीले किन विदेशीले खेल बाल क्लबमा हाम्रा भाइ बहिनीलाई गर्ने, हामीले खेल्ने तेल कासाहरू, डुकामारीहरू, गट्टाहरू, खै त त्यसबाट बाल अधिकार जोडौँ न, त्यहाँ बाल अधिकार छ भन्ने आदिवासी जनजातिका किराँत समुदायका कति धेरै कथाहरू होला, अभ्यासहरू होला, त्यो त हामीलाई थाहै छैन नि। त्यो आयो भने त्यसलाई बाल विकास गरौँ, त्यो हाम्रो जिम्मेवारी हो। त्यो हामीले नबिर्सेका हौँ। तर त्यो भनिरहँदाखेरि के नबिर्सौँ भने पहिचानको मुद्दामा हाम्रो ज्ञान, हाम्रो सोच, हाम्रो संवेदनशीलता नै भर्खरको हामी बामे सरेका छौँ। तर अब चाहिँ फेरि बामे सरेछौँ भन्ने अवस्था छैन। बामे आज 10 वर्ष अगाडिदेखि हामीले थाहा पायौँ। अब यसमा बढी संवेदनशील भएर तपाईँहरू जस्तो साथीहरूसँग चाहिँ समन्वय गरेर अगाडि बढ्नुपर्छ। सबभन्दा पहिले त बाल अधिकार भनेको कुनै एउटा निश्चित समूहको मात्रै अधिकारको कुरै होइन। यो सबै बालबालिकाको हो, चाहे त्यो कुनै जनजातिको होस्, आदिवासीको होस्, या अन्य कुनैको होस्, या अपाङ्गता भएको होस्, सबैको अधिकारको कुरा हो। र यो क्रममा बाल अधिकारको यो विगतको चाहिने करिब 3 दशकको यो अभियानमा प्रशस्त कुराहरू उठेको छ। पहिले त बालबालिकाका एकदमै आधारभूत कुराहरू नै पुग्नु पर्यो भन्ने हिसाबमा नै लागेको छ। र अहिले तपाईँले उठाएको भाषिक अधिकारको कुरा पनि अहिलेको कानुनले मातृभाषामा शिक्षा चाहिँ प्रदान गर्न सकिने त्यो एउटा चाहिँ व्यवस्थापन पनि गरेको छ। त्यसको पनि वास्तवमा यो सबैको अधिकारको आन्दोलनले नै त्यो स्थापित गरेको हो। र अब आएर जोडिन्छ यो संहिता हामीले किन ल्याएको भन्दाखेरि यस्तै हाम्रा चाहिने स्थान विशेषका, समुदाय विशेषका अधिकारहरूलाई स्थानीय तहमा प्रमोट गर्नेकै भनेर हो नि। त्यसकारण तर अब त्यसमा अझै पनि हामीले यो भाषिक अभियानका कुरा गर्दाखेरि पनि हाम्रा भाषाहरू नै कति समृद्ध छन् अथवा त्यसबाट कति लान सकिन्छ त्यो फेरि अर्को चर्चाको विषय छ। तर पनि साना बालबालिकाहरूलाई कम्तीमा पनि मातृभाषामा सहजीकरण गर्नुपर्दछ, शिक्षाको कुरालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा उठिराखेको छ र कतिपय ठाउँमा त्यसको सुरुवात भएको पनि छ। त्यसैले गर्दाखेरि हामीले यो के पनि भएको छैन भनेर मात्रै हेर्ने पाटो पनि होइन। र अहिले संयोजकले भने जस्तै कतिपय इस्युहरू भर्खरै स्थापित हुँदैछन्, विकसित हुँदैछन् र त्यो क्रमिक रूपमा मलाई लाग्छ यो हुँदै नै जान्छ। र बाल अधिकार म फेरि पनि तपाईँले अघि नै पनि उठाउनु भएको कुरा कुनै खाने हुनेको मान्छेको लागि मात्रै होइन, तर यो वास्तवमा बाल अधिकारको कुरा सबैको निम्ति, खाँदा हुनेका निम्ति झन् बढीको कुरा हो। र त्यसका निम्ति नै हामीले चाहिने बालबालिकाको चाहिने चारवटै अधिकारहरू सबै तहमा हुनुपर्छ भनेका छौँ। र त्यसको केही नीतिगत रूपमा हामी एकदम अगाडि बढिरहेका छौँ। हाम्रो संविधान संसारमै बाल अधिकारको निम्ति अत्यन्त प्रगतिशील संविधानका रूपमा रहेको छ। अब कार्यान्वयनको जिम्मा त तपाईँ, हामी र स्थानीय सरकार सबैको काँधमा आएको छ। यो हामी सबैले नै भनेर अगाडि बढ्न चाहिँ जरुरी छ। हस्, धन्यवाद। म कार्यक्रमको अन्तिममा कन्क्लुडमा 1 मिनट समय सबैलाई दिन चाहन्छु। पहिला बबिता परियारबाट म सुरु गर्न चाहन्छु। अब हामीले बाल अधिकारको लागि कसले के गर्नु पर्ला?
हामी सबजना चाहिँ बालबालिकादेखि लिएर स्थानीय सरदेखि लिएर सबै चाहिँ यो कुरामा चाहिँ हामीले बोल्नुपर्छ र अनि बालबालिकाहरूको विषयमा चाहिँ सबैजना संवेदनशील हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो एकजनाको मात्र कुरा होइन क्या, बालबालिका भनेका भोलिका देशका कर्णधार हुन्। त्यसैले उनीहरूको विषयमा चाहिँ सबैजना गहन भएर सोच्नुपर्छ र यो चाहिँ एकजनाले मात्र गरेर हुँदैन। जस्तो स्थानीयले गर्यो भनेर फेरि प्रदेश अनि सङ्घीय सबै चुप लाएर बस्नु हुँदैन। सबैजनाले चाहिँ यसको लागि बोल्नुपर्छ र अनि बालबालिकाले पनि आफ्ना हकका लागि चाहिँ सदैव आवाज उठाउनुपर्छ र बाल अधिकार कर्मीहरूले पनि उनीहरूको हकका लागि सधैँ बोल्दै आउनु भएको छ र अनि आगामी दिनहरूमा पनि उहाँहरूले बोल्दै जानुहुन्छ भन्ने चाहिँ मैले आशा राखेकी छु र अनि हामी सबै बालबालिका पनि यसमा चाहिँ संवेदनशील हुनुपर्छ। विशेष गरी सङ्घ र प्रदेशले पनि सङ्घ प्रदेश सँगसँगै स्थानीय तहले बाल अधिकारको सभालाई पनि प्राथमिकतामा राखेर काम गर्नुपर्नेछ। अनि अलिकति संवेदनशील बन्नु पर्यो, जुन अघिदेखि नै हामीले भनिरहेका छौँ। जसरी उहाँहरू भौतिक विकासमा एकदमै धेरै संवेदनशील हुनुहुन्छ, त्यसै गरी यो सामाजिक विकासको एकदमै महत्त्वपूर्ण पाटो हो बालबालिका भविष्यको कर्णधार हो। अघि बबिताजीले भनिसक्नुभयो, हामी सबैलाई थाहा छ र हाम्रो भविष्य राम्रो बनाउनु छ भने त्यसको लागि चाहिँ बालबालिकाको क्षेत्रमा लगानी गर्नुपर्छ र लगानी भनिरहँदा त्यहाँ बजेटको मात्रै कुरा आउँदैन, समय दिनु पर्यो होइन, एउटा इच्छा शक्ति कमिटमेन्टका कुराहरू आउँछ र स्थानीय तहहरूले आफ्नो क्षेत्रबाट बालबालिका सम्बन्धी नीति कार्यक्रमहरू तयार गरेर र त्यसमा चाहिँ बालबालिकाहरूको सहभागिता गराएर र समग्रमा बालबालिकाहरूको आफ्नो स्थानीय तहको एटलिस्ट के छ त अवस्था, कति बालबालिका छन्, कति बालबालिका पढ्न पाएका छन्, कति बालबालिका मजदुर छन् या त विभिन्न के कस्तो अवस्था छ भन्ने कुरा पहिला फाइन्ड आउट गर्नु पर्यो र त्यो अवस्था बमोजिम बालबालिकाको अवस्था सुधार गर्नका लागि सबै बालबालिकालाई समान रूपमा विकास होस् भन्नका लागि चाहिँ त्यो प्राथमिकतामा राखेर संवेदनशील भएर चाहिँ सबै स्थानीय तहले काम गर्नुपर्छ र सँगसँगै प्रदेश र सङ्घले अनुगमनको र एउटा समन्वयको भूमिका चाहिँ एकदमै प्राथमिकतामा राखेर गर्नुपर्ने हुन्छ। हाम्रो बालबालिका सम्बन्धी ऐन छ, जसमा चाहिँ बाल श्रम सम्बन्धी एउटा विवादास्पद जुन चाहिँ विषय छ त्यसमा संशोधन हुनु पर्यो। बालबालिका सम्बन्धी नियमावली आउनु पर्यो। बालबालिका सम्बन्धी सङ्घीयताको ढाँचामा बन्नुपर्ने जुन संरचनाहरू अहिले हेरेको छ त्यो बन्नु पर्यो। दोस्रो, सङ्घीयताको जुन अवस्था छ त्यसमा चाहिँ स्थानीय सरकार जिम्मेवार भनेर अहिले भनेको स्थानीय समस्याहरू, हाम्रो जनजाति विभिन्न विषयहरू छन्, त्यसलाई कसरी अगाडि ल्याउने भनेर नागरिक समाजले स्थानीय तहमा काम गर्नु पर्यो। दोस्रो, बाल स्थानीय शासनको एकदमै धेरै कुरा ल्याउनु भएको छ। 68को कुराहरू सङ्घीयतामा ढाल्नको लागि तत्कालै परिवर्तन गर्नु पर्यो। त्यसपछि हामी परिवेशमा छौँ, इन्टरनेटको जमानामा छौँ, नयाँ परिवेशमा नयाँ आवश्यकता आउँछन्, बालबालिकाका नयाँ मुद्दा आउँछन्, त्यसलाई समाधान गर्ने खालका योजना, कार्यक्रम, बजेट, लगानीहरू आउनु पर्यो र संविधानमा तिनै तह वा दुई तहको सरकारले मिलेर गर्ने जुन कामहरूको लिस्ट छ त्यसलाई बाल अधिकार आँखाबाट हामी बालबालिका कर्मीले हेरेर सरकारलाई जवाबदेही बनाउनको लागि चाहिँ सक्रिय रूपमा लाग्नु पर्यो। बाल अधिकार इन्टरनेटबाट होस् कि कार्यक्रमबाट होस्, घर घर पुग्नु पर्यो, बाल विकाससम्म पुग्नु। साथीहरूले भनेको कुरामा समर्थन गर्दै मेरो चाहिँ नि स्थानीय सरकारको क्षमता अभिवृद्धिमा हाम्रो ध्यान पुगेको छैन, त्यहाँ ध्यान पुर्याउनु पर्यो र त्यहाँ मैले धेरै चाहिँ नि मेयर साथीहरूले भन्नुभएको छ बालबालिका निम्ति त मैले बजेट त छुट्याएँ तर के चाहिँ कार्यक्रम गर्ने लौ न भन्ने, अथवा कति ठाउँमा ओडाबाट कार्यक्रमै आएन भन्ने त्यो स्थिति छ भने बाल अधिकारको क्षेत्रमा क्रियाशील व्यक्तिहरूले मैले त सधैँ भन्ने गरेको छु 4वटा कोलम लिएर स्थानीय तहमा गइदिनुहोस्। एउटा त्यहाँ बालबालिकाको समस्याहरू के हुन् त्यो लिस्ट अप गरिदिनुहोस्। दोस्रो, अहिलेसम्म त्यो समस्याहरूमा हाम्रा असल अभ्यासहरू के भएका थिए त्यो लिस्ट अप गरिदिनुहोस्। तेस्रो लाइनमा अब चाहिँ नि हाम्रो पालिकाले त्यो विषयलाई सम्बोधन गर्न के काम गर्नु पर्दछ भनेर त्यो एउटा एकदम कार्यक्रमगत रूपमा लिस्ट गरिदिनुहोस्। र चौथो कलममा तपाईँले व्यक्तिगत रूपमा तपाईँको संस्थाले के सहयोग पुर्याउन सक्दछ भनेर चौथो कलममा लेखिदिनुहोस्। र यो 4वटा लिएर हामी पालिकामा गयौँ भने बाल अधिकार संरक्षणका निम्ति उहाँहरूलाई पनि सहजता हुन्छ र हामीले परिणामदायी एउटा काम गर्न पनि सक्दछौँ। हस्, धेरै धेरै धन्यवाद छ। आजको जनसवाल कार्यक्रममा खास गरिकन भद्रपुर नगरपालिकाका प्रमुख जीवन कुमार श्रेष्ठ एकछिन भए पनि जोडिनु भयो। उहाँलाई म कार्यक्रमको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। त्यसै कारण वरिष्ठ बाल अधिकार कर्मीहरू तारक धिताल सर आउनुभयो, त्यसै गरी विष्णु चौबेजी, त्यसै गरी शर्मिला पौडेलजी, सञ्जोग ठकुरी, बबिता बाल क्लबको अध्यक्ष टोखा नगरपालिकाको हुनुहुन्थ्यो। म आजको कार्यक्रममा सहभागी हुनुभएका सबै सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम पनि यहीँ अन्त्य गर्न चाहन्छु।
आदरणीय दर्शकबिन तपाईँले पनि हाम्रो कार्यक्रम हेरेर सुझाव र प्रतिक्रिया दिनु नभुल्नुहोला। हाम्रो कार्यक्रम इन्डिजिनियस टेलिभिजनमा बेलुका 9 बजे, बिहान 6 बजे र 11 बजे यो कार्यक्रम पुनः प्रसारण हुन्छ। त्यसै गरी युट्युब च्यानलमा हामी 9 बजे प्रसारण गर्नेछौँ। त्यसै गरी हामीसँग हाम्रो indigenoustellevision.com वेब पेजमा पनि प्रत्यक्ष प्रसारण हुन्छ र हाम्रो सामाजिक सञ्जालहरू मार्फत पनि यी कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा हामीले राष्ट्रिय बाल अधिकार परिषदका तर्फबाट पनि प्रतिनिधि बोलाएका छौँ, तर आज हामी समयको उहाँहरूको फुर्सदको अभावले गर्दा समालोचना गर्न सकेनौँ। अर्को कार्यक्रममा हामी यो बाल अधिकार सम्बन्धी अर्को कार्यक्रममा पनि हामी श्रृङ्खलामा उहाँहरूलाई समावेश गरेर तपाईँ दर्शकको प्रश्न र जिज्ञासालाई पनि समावेश गरेर हामी कार्यक्रम गर्नेछौँ। आजको लागि भने सम्पूर्ण युनिटसहित म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।